नमस्ते, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। म चाहिँ सारा बोरा। धेरै लङ टाइम पछि म चाहिँ फेरि भिडियो लिएर आएको छु। के कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला साथीहरू। चाहिँ देख्न सक्नुहुन्छ अहिले वातावरण बर्खामा छ, त्यही भएर यति राम्रोसँग क्लियर देखिएको छैन। देख्न सक्नुहुन्छ मकैहरू बल्ल धान चामल छोडिरह देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मकैमा धान चामल छोडिरह साथीहरू। मैले चाहिँ कामको आतुरले गर्दाखेरि त्यति राम्रोसँग भिडियो बनाउनु पाएको थिएन, त्यही भएर चाहिँ अब चाहिँ आज चाहिँ यसो टाइम मिलाएर भिडियो बनाऊँ न भनेर हिँड्दैछु, भिडियो बनाउँदैछु। के कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला। पक्कै पनि भिडियो रमाइलो हुनेछ र अन्त्यसम्म हेरेर इन्जोय गरिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ भ्यू। हजुरहरूले यो भ्यू हेरेर चाहिँ पक्कै पनि हजुरले थाहा पाइसक्नु भयो होला है हामी के गर्न जाँदैछौँ भनेर है साथीहरू। पक्कै पनि थाहा पाइसक्नु भयो होला। त्यति राम्रोसँग बादल लागेको छ, त्यही भएर चाहिँ त्यति राम्रोसँग देखिएको छैन, त्यही पनि माइन्ड नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। आज चाहिँ म एक्लै भिडियो बनाउँदै हिँडिरहेको साथीहरू, किनभनेदेखि दिदी चाहिँ अगाडि गइसक्नु भयो, मेरो बुढो चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ बिचमा होइन एक्लै बनाउँदै हिँडिरहेको पारामा। हाम्रो देख्न सक्नुहुन्छ हजुर हजुर खाना पकाउनु लानु भयो हो, मलाई पनि खिचेर जा भन्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू। हजुर यसो भिडियो बनाएको का साथीहरू। अब चाहिँ म जाँदैछु, मेरो बुढो चाहिँ आउनु भएन। देख्न सक्नुहुन्छ आउनुहुन्न हाम्रो कान्छाले यति ठगमारा काम गर्नुहुन्छ है साथीहरू। के कुरो गर्नु र 10 फेरि उठाएर बल्ल बल्ल लिएर हिँडेको, त्यही पनि आउनुहुन्न त बा होइन। त्यस्तै हो साथीहरू। अब के नै गर्न सकिन्छ र नआएपछि। हे साथीहरू आउनुहुन्न। मैले बुढालाई पर्खिँदै हिँड्ने, दिदीले मलाई पर्खिँदै हिँड्ने। ओहो हाई भन्दैन। पर्खिँदै हिँड्दा जिन्दगी नै पर्खे जस्तो भइसक्यो साथीहरू। कति बेला पुग्ने हो, कति बेला काम सक्ने हो, कति बेला फर्किने हो, कति बेला खाने हो, कति बेला घर आउने हो, थाहा नै छैन त बा। हिजो त 11:30 भइरहेको थियो, हिजो नि खेतमै गएको हो, आज नि खेतमै हिँडिरहँ। 11:30 भयो थियो, घर गएर खाना खाँदा जुठो बाटो गर्दा त्यही हो 1 बज्छ। 1 बजेपछि फेरि एकछिन रेस्ट गऱ्यो, त्यहाँ चिया खानु पऱ्यो, त्यहाँपछि फेरि खेतमै धाछ, जति बेला नि खेतमै धाछ। अब त्यस्तै छ साथीहरू। अब बर्खा मासा पानी परेको बल्ल हिजो बेलुकी पऱ्यो, के अरे पानी नि हल्का हल्का, पानीको नाम निशान परेको थिएन, कति भइसकेको थियो। अब चाहिँ पानी परेको छ, अब चाहिँ कोदो रोप्न सुरु छ। अब कोदो पनि रोप्नु पऱ्यो होइन, त्यही भएर चाहिँ अब खेत रोप्न सिजन छ। अब खेत रोप्दै छौँ। अब कोदो चाहिँ अहिले बल्ल बिउ राखेको छौँ, बल्ल कान छोडेछ बिउले चाहिँ, धान चामल कान छोडिराख बिउले, त्यही भएर साथीहरू। अब चाहिँ हामी खेतमा गएपछि भेटौँला है त। देख्न सक्नुहुन्छ मेरो बुढो पनि आइसक्नु भएको छ। बुढो हाई भन्दैन। हजुर छेकिनु भयो मकैले। हाई भन्नु। सन्चै हुनुहुन्छ भन्नु। कसलाई? हाम्रो साथीहरूलाई। सबै काममा बिजी होला, सन्चै नगर्ने नि त, किन भन्न पर्यो। ठिक छ। मेरो बुढाको बाल देख्न सक्नुहुन्छ साथीहरू, बाल अहिले तान्नु न कस्तो र यता खाएर बन्द। ओहो मेरो बुढो भनिदिएको कभर मिलाइदिएर झन् पछाडि पो लानु देखिएको नि त। अन्त साथीहरू मेरो बुढोले चाहिँ खन्न सुरु गरिसक्नु भएको छ। चाहिँ मेरो बुढोले काम गरिसक्नु भएको छ। अब हामी चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ
अर्को पाटामा गएपछि फेरि भेटौँला। अब चाहिँ हामी पनि काम गर्नु पर्यो होइन। साथीहरू हामीले चाहिँ तल एउटा दुईटा तिनवटा खनेर आएका छौँ। हामी चाहिँ यति ढिक खनेर कान्छा चाहिँ नठाटी जानुहुने अरे। अनि त्यही भएर चाहिँ अब जान्छु भनेर अब मलाई भएर चाहिँ अब भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ, किनभने अब फोन लिएर जानुहुन्छ नि त। त्यही भएर अब अरू बाँकी रहेको चाहिँ हामी आफै खनेर आउनेछौँ। अब चाहिँ भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर पक्कै पनि गरिदिनु होला। पुरानो हुन्छ भने अझै पनि यसै गरी माया देखाइदिनु होला भन्ने भिडियो चाहिँ यहीँ एन्ड गर्छु। बाई बाई दिदी, बाई गर्नु कता हुनुहुन्छ? बाई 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 बाई।